तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट न्याउ न्याउ गद्या न्याउली चढे बनकी बनाइरहे न्याउ न्याउ गद्या न्याउली चढे बनकी बनाइरहे होरी खेल्या रहड सबके मनकी मनाइरहे होरी खेल्या रहड सबके मनकी मनाइरहे। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसरेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन की रहे। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। भाषा संसारकी सिक्दुरे आफ्नी भाषा नबिसद्दो ढोका भिटको मान्यता छ। त्यसरी डोटेली भाषा साहित्यको विकास गद्यलाई ढोका भिटको लक्ष्य उद्देश्य छ तमलाई थाहै छ। हम 5 दिन तुमसित ढोकाभिट गद्दौँ हप्तामा 5 दिन हुनु तमारा घर रेडियो सेटसम्म तुमसित ढोकाभिट गद्दाकी निम्ति फरक दिन फरक किसिमले ढोकाभिट गद्दौँ। आज शनिबार की बसाई एकजना पाहुनासित ढोकाभिट गद्दे बसाए हो तमलाई थाहै छ। कबै हमले कलाकारलाई लेबर हुनु कबै साहित्यकारलाई लेबर हुनु कबै भाषाविदलाई लेबर हुनु भने कबै संस्कृतिविदलाई लेबर हुनु डोटेली भाषा संरक्षणकी लेखा लागि पढलेका स्रष्टालाई हामीले समेट्य गरिराख्यौँ कार्यक्रम ढोका भेटमा। कलाकारमा हम स्थानीय स्तरमा नौचल्या कलाकारलाई समेट्यौँ भने राष्ट्रिय स्तरमा नौचलिसकेका कलाकारलाई समेट्यौँ। सबैलाई मिलाइबर ढोका भेटमा हम सबैको प्रतिनिधित्व गराउने प्रयास गर्दौँ। आजले एकजना पाहुनालाई लेबर आइरह्यौँ। तमरा मनमा लाग्दारै हो कि आजका पाहुना पुछन् भनेर आज चर्चित साहित्यकार टेकराज भट्टसित ढोकाभिट गद्यौँ। उनीहरा भौती मिठा डोटेली भाषाका गजल मुक्तक तमले सुनिसकिरहेछौ ढोका भेटका माध्यमबाट। प्रत्यक्ष आज तमले उनीहरा डाकामा साहित्यिक उनीहरा रचना सुन्न सक्दैौ कार्यक्रमका माध्यमबाट। कार्यक्रम सकिन्जेसम्म रेडियो सुनि साथ दिया भन्न चाहनौ। पछिल्ला दिनमा डोटेली भाषा साहित्यका क्षेत्रमा भौती व्यस्त सर्जक भन्नुपर्छ टेकराज भट्ट। मिठा शब्द लेखान सबैको मन छुने गरिबर उनले शब्द सिर्जना गर्दान देखा हमारा गाउँघरमुनि बोलिने बोली भाषालाई शब्दका माध्यमबाट उतारिबर लाखौँ श्रोता सङ्गीका कानसम्म देखा डाकु फैलाउने सिर्जनाका माध्यमबाट देखा डाकु फैलाउने काम उनले गरिरहेछ। भौती मिठा शब्द लेख्दै मान्छे आज हमसित छन् टेकराज भट्ट। उनसित थोक्कै भाषा कुराकानी गर्ला ढोका भिटका दारू गाड्डौँ भौती मिठा व्यापारिक सन्देशबाट। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य
मूल्यमा आफ्नै मान्छ ठानी किबी लिची खेती गरी हाल झट्टै अब किबी लिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुर हौ एकै फिट मेरो भणी कुरडे ध्यान दिइबर सुन्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। है त झा खुदो खा खुदो दखा खुदो खा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भन्या हडल नउन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भन्या गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भन्या भन्यो नमाने खुलखुल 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 गरबर नजान ठाउँ गएथी ठिक्क भएछ दखा खुदो खा खुदो। छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झनक बतामुन कहाँ हो झान। लौ तसुबे सुनपुई मेरो भणी कुरडे घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथरले सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुन्यो। बहुती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काई जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबठे रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ। तमरी बलाइ छ झिक्कै जानकारी पाउनाक लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060। श्रोतासँगै कार्यक्रम ढोका भेटका दारू गाड्या भौती मिठा व्यापारिक सन्देश बठे अभ्यालु नगरबाट आजका हाम्रा पाहुना टेकराज भट्टलाई स्वागत गराल्लो कार्यक्रम ढोका भेटमा। टेकराज जी स्वागत छ तमलाई कार्यक्रम ढोका भेटमा। हजुर धन्यवाद नमस्कार। निका छौ त पनि श्रोतान्तिले निका छौ त टेकराज जी? हजुर एकदम निको छु हजुर। ता सबै कुशल मङ्गल छ अब हमारा मौजो सबै निकाय छन् भन्नु पडन्छ। आज तमसित ढोकाभिट गद्दाकी लेखा साहित्य जोड्दैछ। अब तमरा पृष्ठभूमिबाट हम कुराकानी अगाडि बढाउनु। तमरो जन्म कहाँ भया हो? हजुर धन्यवाद। मेरो जन्म सादिकको भूमेश्वर गाविस वार्ड नम्बर 2 हालको पाटन नगरपालिका बगाडी भन्ने ठाउँ र भया हो। हाल मै काठमाडौँतिर बस्छ जागिरका क्रममा
मेरा बज्या स्वर्गीय नवकुल भट्ट बुवा रामदत्त भट्टलाई इजा लक्ष्मी देवी भट्टका कोखबटे 2032 सालमै मै तय सुन्दर ठहर जन्म्या हूँ सर। मेरो सुरुको शिक्षा तसै भुवनेश्वर उच्च माध्यमिक उही बेला त निमावि थियो, अहिले उच्च माध्यमिक विद्यालयमा भयो। तयपछि मैले माध्यमिक शिक्षा पाटन श्रीकृष्ण मावि पाटनमै पढे। उही पछि मैले पाटनै बहुमुख क्याम्पसबाट पढ्यो गरी धनगढी बहुमुख क्याम्पसतिर लागे सर। अब तयपछि मैले जागिरको क्रममा बाजुरा गएँ थिएँ क्या। हजुर। बाजुरा गएर बाजुरा मैले तो हमारा भाषा की ये तय क्षेत्र की मध्य पश्चिमा पर पश्चिमा और पश्चिमा भन्नान भयो। तयका केही पुटहरू सिके ता मैले इसो रहेछ थोक्कै फरक रहेछ भन्ने पुट सिके। थोडा लेखन थियौँ पहिलेलाई म लेखा त। हजुर। ताम्बटे पछि मैले अलिअलि लेख्या प्रयास गरे भनौँ। जोस लेख्दै प्रयास गरे नाना छनाबटे तम साहित्यतिर रुचि भया मान्छे रहेछ हो? हजुर है पहिलेबाट नान्नु कसै टाइम पास गर्दा लेखन थियो भनौँ। सुरुका दिनमा टाइम पास गर्दा लेख्या तमले जीवालाई अहिलेको अवस्थामा हेरेन जहाँ कलम खारी रहेछ निका शब्द सिर्जना तमले गरन्छौ। टेकराजी तमले पढाइ लेखाइका सिलसिलामा रचना गरे कि अथवा पछा यी क्षेत्रमा हात हाले हो? पढाइ लेखाइकै सिलसिलामा म गरे। म पाटन बहुमुख क्याम्पसमै पढेँ। यहाँ थोडा लेखन त्यहाँ मुक्तक लेखन त्यहाँ धनगढी ड्राइभर कैलाली बहुमुख क्याम्पसमा गएपछि मैले गजलहरू लेखेँ। ताका स्थानीय पत्रिकालाई निकालन्थेँ मेरा गजल प्रतिमा। हजुर। डोटेली भाषाको पछि मैले 54-55 सालतिर एक गजल लेखेँ। उही पछि बिचमा केही रोकियो त्यो क्रम। तयपछि मैले निरन्तर लेख्या हो। 150 गजल जति लेख्या हुनु डोटेली भाषाका मैले अहिलेसम्म। 150 गजल तमले डोटेली भाषामा मात्रै लेखिरहेछौ। नेपाली भाषामा लेखन्छौ कि डोटेली भाषामा मात्रै? नेपाली भाषामा लेखो हजुर। कोही स्वतन्त्र गजल छन्दका गजल बहरकालाई थोक्थोको तसै लेखौ नेपालीमा लेखौ। गजल लेखा कि लेखा खास कि गद्दु पड्या रहेछ? अब गजल भन्नाले अब हजुरको खास त गजल लेखा कि यो गजलमा काठियाको जो महत्त्व छ काठिया खासमा यो अनुप्रास नै हो काठिया भन्यो भन्न हुना कि त। हजुर। यसमा स्वर व्यञ्जनाको माधुर्यता हुन्छ। जसरी हजुरको अब स्वर व्यञ्जनको माधुर्य नै काठिया हो। तयका अन्त्यमा अनुप्रासका रूपमा हुन्छ। यो रदिफ भन्नाम अब गजलमा रदिफका ठिक अगाडितिर हुन्छ। तयपछि बारम्बार दोहोरिन्छ अरे पछाडिका शेरहरूमा दोहोरिन्छ अरे। तय दोहोरिने जुन काठिया छ अनुप्रास छ तय चाहिँ गजलको श्रुति माधुर्यतालाई भनिएको बनाइदिन्छ। सुन्दर लागन्छ पढन त्यहाँलाई वाचन गरन त्यहाँलाई। हजुर। तमले एक गजल सुनाइबर तै गजलमा रदीफको प्रयोग काखै भइरहेछ, काफियाको प्रयोग काखै भइरहेछ, तै बारेमा प्रश्न पाडिदिएबर हम बहुत ही आभारी हुने थिए। आज काठियाको बारेमा बहुत ही छलफल छ चलन छ। बहुत ही छलफल चलिरहेछ। तपाईँलाई म हजुरको एक गजल डोटेली भाषाकै गजल एक भन्न हो। तयमा पहिले पुरा गजल वाचन गरे म। हजुर सुरु गर। टप्पु आँस बगाए हिक्क हिक्क रन्थी। टप्पु आँस बगाए हिक्क हिक्क रन्थी। छुट्टिने दिन नजिकेन्ज्या झिक्क झिक्क रन्थी। टप्पु आँस बगाए हिक्क हिक्क रन्थी। छुट्टिने दिन नजिकेन्ज्या झिक्क झिक्क रन्थी। मतालले घोल नछाडे कहाँ पौन्न चल्ला चारो। मतालले घोल नछाडे कहाँ पौन्न चल्ला चारो। झनै पट्या जन्झा भणी सुधै दिक्क रन्थी। छुट्टिने दिन नजिकिन्ज्या हिक्क हिक्क रन्थी। रातभरि साधुखा निन हराइ गएछ भोक हराइ गएछ। रातभरि
रातभरि साधुखा निन हराइ गएछ, भोक हराइ गएछ, पुरमुराइ मुन एकै भएर आँखा झिमिक्क गरन्थे, छुट्टिने दिन नजिकिन्ज्या झिक्क झिक्क गरन्थे। उकालो पछा ओह्रालो आलो उही त तेर्छामा पुगिएलो। उकालो पछा ओह्रालो आलो देख्या, उकालो पछा ओह्रालो आलो उही तेर्छामा पुगेलो। खाली सोच्यार्यौँ कुलर त तोइ झिक्क गरन्थे, छुट्टिने दिन नजिकिन्ज्या झिक्क झिक्क गरन्थे। बकस भित्रेको औलो कि बाहिर थाहा केही प्यारी, बकस भित्रेको औलो कि बाहिर थाहा केही प्यारी। तस पुरै छुँडाबर एक महिना पिलिक्क गरन्थे, छुट्टिने दिन नजिकिन्ज्या झिक्क झिक्क गरन्थे। टप आँस बगाए झिक्क झिक्क गरन्थे। हजुर टेकराजी, हजुर तप्पु तप्प आँस बगाए झिक्क झिक्क गरन्थे, हिक्क हिक्क गरन्थे। आबेमा काफियाको खासमा तैपछा रदीपको तमले ठ्याक्क ठ्याक्क भनिदियो भने पनि बहुत जसा सङ्गीत हेका गजल मुक्तक लेखी पठाउन ढोका भिटक लेखा उनलाई काफियाका बारेमा रदीपका बारेमा निकै नै थाहा नभया हुन सकन्छ, किनकि तसा किसिमका गजल मुक्तकका नाममा यहाँलाई आइरहने कार्यक्रम के लेखा यी बारेमा सबैले बुझ्लै पड्या छ। तमले हिक्क हिक्क झिक्क झिक्कका बारेमा भनिसक्यौ बा, अब तमले ट्याक्क ट्याक्क काफिया रदीपका बारेमालाई बताइदियो। जसरी हजुरको अब यहीमा तप्पु तप्पु आँस बगाए हिक्क हिक्क गरन्थे, छुट्टिने दिन नजिकिन्ज्या झिक्क झिक्क गरन्थे भन्नेमा हिक्क भन्ने जो छ हिक्क हिक्क दुई बेर आइरहेछ। तल्लो हिक्क जो छ ऊ काफिया भयो। हिक्क हिक्क झिक्क डिक्क झिमिक्क ठिक्क पिलिक्क, यहीमा स्वर एकै किसिमको आउनु पर्यो। झिक्क झी ई आउनु पर्यो, हिक्क हि उनीलाई ई आउनु पर्यो। अब तपाईँको त्यो जो हाम्रो मतलामा छ तप्पु तप्प मतला भन्दा सुरुको उहाँ जो तप्पु तप्पु आँस बगाए हिक्क हिक्क गरन्थे भन्ने छ, त्यो हिक्क हिक्क गरन्थे भन्नेका तल्लो जो गरन्थे भन्ने सबै सेरोनमा दोहोरियो क्या। हजुर त्यो दोहोरियोको चाहिँ हजुरको अब त्यो रदीप भयो। रदीप भन्ने नाम पाएँ रदीप त्यो गरन्थीका ठिक्क मतिर आयो, कहीँ ठाउँ चाहिँ काफिया भन्ने नाम। त्यसरी रदीपका अगाडि आउने र प्रत्येक शेरमा दोहोरिने र मतलामा दुई बेर हुने चिज चाहिँ काफिया भन्ने नाम। अब यो गजल की लेखा बहुत ही छलफल भइरहेछ, बहुत ही भइरहेछ। यो त अब छलफलको विषयलाई हो र तपाईँलाई यसको सामान्य सिद्धान्त सामान्य मूल्य मान्यता यही हो भन्नाले ईश्वरी किसिमले गजल लेख्दु रहन्छ भन्ने तसो केही नै थिए छ तसोलाई छ। अब जसरी तमरा उर्दू गजलमा हिन्दी गजलमा त काठिया के अरे बहरका गजल नाम अब इसो हुन्छ कि अब स्वर काठियालै हुन्छ, एक अक्षरीय काठियालै हुन्छ। तसो भए हुनाले अब ईश्वरी छ भन्ने त नाइ थिएन। तपाईँले अब एक सामान्य गजल की लेखा हुनुपर्ने जति कुराहरू छन् तन सबै कुरा त कम्तीमा हुनै पर्ला। एकअक्षरीय काफिया भने तमले एकअक्षरीय काफियाका गजलमा त्यति मिठास नै हुनु खास के रहेछ? एकदमै हजुर किनकि बहुजसा गजल कार्यक्रम ढोका भिटकी लेखालाई आया एकअक्षरीय यिन जो गजल उनान काफिया प्रयोग भएका यिनलाई वाचन गरेर यहाँ त्यति मिठास नै लाग्यो। हजुर तम त एक अग्रज गजलकार हो, तमले बहुजसा गजल पढ्ला हो। अरे तमलाई कसो लागन्छ एकअक्षरीय गजल लेख्दो ठिक छ कि नै अहिलेको समयमा? हजुर जो एकअक्षरीय तमले भन्या नि काफियाको प्रयोग गरेर जो गजल लेखिन्छ भने अब त्यो लेख्दो अहिलेको अवस्थामा ठिक छ कि नै तुम्हारा विचारमा? तति स्वादिष्टलाई नै हेर्नु, तति तयमा तति स्वादलाई नै हेर्नु, श्रुति माधुर्यलाई तति नै हेर्नु। मैले खास तय लेख्ने प्रयास नै गरेँ। मैले तसो लेख्छ त अब देखिरहेको छु तति आफैलाई चित्त नबुझिने हुने रहेछ त। डोटेली भाषामा कलम चलाउने बहुतजसा सर्जकले भन्नान् कि नेपाली भाषामा गजल मुक्तक लेखा सजिलो लागन्छ, हाम्रो भाषामा गजल मुक्तक लेखा बडा असजी छ भन्नान्। तमरो भोगाई खास कसो छ? एकदमै हजुर कसरी भनेर जसरी हाम्रो भाषामा गजल लेखा जसरी छन्दमाइले गजल लेख्नु अलि जटिलै छ। उसरी अब
लोकलयमा देउडा भाकामा गजल लेखान लेखिन्छ त्यो अलिअलि सहजै भइहाल्दै छन्द र बहरै प्रयोग गरेर गजल लेख्नु थोडा जटिलै छ। अहिलेको अवस्थामा गजललाई देऊ भने गजल गायनहरूले बासनतिर व्रता लय झन्नार्यान बहरलाई विशेष छाड्डा छाड्डा झन्नार्यो जसो पाइन्न छ। यसको खास कारण के हो जसो लाग्छ तमलाई? साहित्य त एक यस्तो चिज हो जयमा लगाम त लाउनै नै सकिन्न। साहित्यमा नयाँ नयाँ प्रयोग हुनान्, नयाँ नयाँ प्रयोग पछा भविष्यमा गयो भने कोही स्वीकार्य हुनान्, प्रायः जसो नयाँ प्रयोग गरिएकै देखियो। जुनसुकै विधामालय हजुरको कथामा भयो, उपन्यासमा भयो, सबैमा नयाँ नयाँ किसिमको प्रयोग भयो देखियो। यसमालाई नयाँ नयाँ प्रयोग भन्नाले त्यसरी स्वतन्त्र गजल लेख्छन् मान्छे, स्वतन्त्र गजल लेखगर पहिलाय ज्ञात्मक नभए हुनाले वाचन गर्थे। हजुर टेकराजी, हजुर तमसित गजलका बारेमा कुरोडी गद्दार्यौँ, गजलका बारेमा तमले भौतिक कुरोड राख्लै सक्या। अरे गजल रे मुक्तकमा के फरक छ कि कसो छ कि छ खास गजल रे मुक्तकको भिन्नता? फरक छ जरुरले, तर यो तुक भन्ने जो कुरा छ देखा अनुप्रास नै भनौँ हम। हजुर त्यो तुक त उसै हुन्छ। अब गजल चाहिँ चारै हरफको, त्यो मुक्तक चाहिँ चारै हरफको हुने भयो। मुक्तकै पढ्दै सुनौँ त म तैले लेखा दोतेली मुक्तको पढ्दो म हुन्छ सुरु गर। मथि हेरौँ घोप्ट्या काठो, तली मल्या भिटो, जिलो बेलो तौडैको थियो खण्या पछा गिठो। पालङ्गी छोडामै छार्या पानी पन हाल्या, आप भुइँ गोड्या नेल्या फल्यो डौनो रिठो। माथि हेर्या घोप्ट्या काठो, तली मल्या भिटो, जिलो बेलो तौडैको थियो खण्या पछा गिठो। है यसरी यो चारमा ठ्याक्कै मिलेको। एकोलाई तुबको अन्त्यानो प्रास हुन्छ, ऊ ठ्याक्कै मिल्यो भन्नुहुन्छ। यहीमा गजलका भाषामा भन्ने हो भने 2 शेर मात्रै हुने भयो। हजुर 2 शेर हुने भए गजललाई कति शेर वा लेख्न सकिन्छ? हजुर गजल विषय सामान्यतया 5 शेरको गजल भयो क्या। 5 शेरको गजल भयो। 4 शेरसम्म लेख्न सकिन्छ कि नै? 4 शेर 5 पुर्याउन खाए पुर्याएर पूर्ण गजल भन्न हामी जीवालाई 5 शेर गजलमा अनिवार्य हुनु पर्यो तुम्हारा विचारमा? 4 काले लेखान नलेखेन हामीले अब 4 त शेर खाए पूर्ण नभएर लास्ट मक्ताका रूपमा उनीलाई 5औं शेरको रूपमा मक्ता गएका भन्नान्। ऊ चाहिँ 5औं हुन्छ। 5 शेर पुरा गरेपछि पूर्ण भयो। तर बढ्दै लेखान मान्छे शेर त 7 लेखान 9 लेखान लेखा छ। कम्तीमालाई 5 शेर अनिवार्य हुनु पर्यो तुम्हारा विचारमा? 5 शेर अनिवार्य जस्तो मान्न। अहिले नेपालमा 4 शेरसम्मलाई लेखेका उदाहरण भेटिनान्। 4 तल लेख्न नआइसक्यो, 3 शेरमा नआइसक्यो जीवालाई। अब 4 शेर लेखिएका भौतिक छन् लेखिनान्। 3 एक बढाइबर गजल बनाउन सकियो अथवा 3 एक घटाइबर मुक्तक बनाउन सकियो। हजुर अहिलेसम्म नेपालमा 3 शेरमा लेखिया गजल नाइ भेटिया, 4 उबाका भेटिया। तुम्हारा विचारमा 5 अनिवार्य हुनुपर्ने रहेछ? 5 कम्तीमा अनिवार्य भयो। टेकराजी, हजुर अब थोक्काइ बेर स्याबिस्या गद्दे बेला हुन्नासे देखिया लाइनमा बस्दिया थोक्काइ बेर हम स्याबिस्या गद्दौँ तै पछा तमसित कुरोडकानी अगाडि बढौँला। हजुर एकदम हजुर। मौराका घर छन् नागार, जुन मौरी उद्योगमा मौराका घर छन्। तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन। बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी। आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छे ठानी। कि बिलिची खेती गरी हाल झट्टै अब कि बिलिची खेती। नाइ हुन्या हो छेती नागार, जुन बठे बोटले या नाइ हुन्या हो छेती।
ओ मेरा हजुरौ एकै फिट मेरी भणी कुरडे ध्यान दिइबर सुन्दिया हाँ। दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ता मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झनक बतामुन कहाँ हो झान। लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुन्यो। बहुती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काई जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबठे रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ। तमरी बलाइ छ झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060। श्रोतासँगै हे थोक्काइ बेरकी स्याबी छ्यापा छ तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भिटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तुम www.radio7star.org अरे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा चर्चित साहित्यकार टेकराज भट्टसित कुरडिकानी गद्दार्यौं। उनसितकी कुरडिकानीलाई अगाडि बढाउनौ। टेकराज जी हजुर तमले आजसम्म लगभग नेपाली भाषा र डोटेली भाषाका गरेर कति गजल लेख्या? ठ्याक्कै गणिबरी भन्नाले अब गजल मुक्तकहरू बर मैले 700-800 फेसबुकमै पोस्ट गरिसकेँ हुँ प्रति लेखाउँ। गजल नेपाली भाषाका अलिक बढी लेखाउँ ल मैले 200 का आसपासमा रे डोटेली भाषाका 100 है अलि उब लेख्या हुँ जस्तो लाग्छ। आजसम्म के कृतिलाई निकालिलाई छौ कि? कृति निकाल नै पाए त मौका कृति निकाल्ने तर्खर हो अब।
कृति अहिलेसम्म निकालि नआइराख्या जीवालाई थोपड थापडबाट ट्याक्क गनाइदिएका पुलाबादीबाट एक किताबका रूपमा ल्याउन सक्यो भने पाठकलाई बहुतै फाइदा पुग्दै थियो। त्यसै थन्किराख्यौँ अब एक पाठकका सामनेमा ल्याउँलो उनलाई दिउँलो भन्ने जस्तो मन गरिराख्यौँ। 100 जति डोटेली भाषाका गजल लेख्या भने तमले तन गजल मध्ये सबै उत्कृष्ट गजल को लागन्छ तमलाई आफै लेख्या सिर्जना मध्ये? मलाई त्यसरी अब त्यो 2-4 गजलहरू यहीँले अहिले मैले उपलब्ध छन्। धेरै जसो सबै तरी नभएले उसरी मैले प्रयास चाहिँ गरिराख्यौँ, छिटै लाग्दैन मलाई। हुन त एकजना सर्जकलाई आफ्नो सिर्जना प्यारो लागन्छ, आफूले जन्माइसकेको सिर्जना। तबले कबै काहीँ कसो मनमा हुन्छ भने आफूले लेखेका सिर्जना मध्ये यो अलि निगो छ कि भन्ने किसिमको मनमा हुन्छ। तपाईँको लेखा मात्रै तमलाई सोधे हौ मैले। जेसुसु भएले तमले हरेक सिर्जनालाई माया गद्दै रहेछौ। एक हातका 5 औँला जसरी हमकी लेखा बराबर छन्। एकजना सर्जककी लेखा आफ्ना हरेक सिर्जना तति प्यारा छन्, देख्या लडेला छन्। टेकराजी के सुन्नु अब अर्की कोसेले? हजुर हजुर म खास गरेर डोटेल भाषामा छन्दमा लेख्न पाएबाट आत्मसन्तुष्टि भौतिक सन्तुष्टि मान्न छन्दमा लेख्न सकेबाट तपाईँ छन्दमा बहरमा यसो लेख्न सकेबाट निको लागन्छ। तसर्थ छन्दमा मैले एक लेखिराखेँ उत्कृष्ट नभनौँ अब ठिक ठिकै होलो म सुनाउँ त क्या सुनाउने अनुमति मागे। हुन्छ सुना। कभै चाँद प्यारी कभै रात प्यारी, कभै चाँद प्यारी कभै रात प्यारी, झिक्कै त आफ्नी छ यो थात प्यारी, कभै चाँद प्यारी कभै रात प्यारी। यानी बसौली चिरैनी सजौली, यामी बसौली चिरैनी सजौली, घुमल्ली फिरल्ली भुवा जात प्यारी, कभै चाँद प्यारी कभै रात प्यारी। परी सुन्दरी धन्य यो ताल तेरी, परी सुन्दरी धन्य यो ताल तेरी, अहो चाँदनी रूबसी खात प्यारी, कभै चाँद प्यारी कभै रात प्यारी। बिमारी छ न्यारी बिमारी दिलै, बिमारी छ न्यारी बिमारी दिलै कि, सुआ ओखती तुलसी की पात प्यारी, कभै चाँद प्यारी कभै रात प्यारी। हरे सृष्टि करता हरे कृष्ण भरता, हरे सृष्टि करता हरे कृष्ण भरता, सुधा स्वाद जय सृष्टि जय तात प्यारी, कभै चाँद प्यारी कभै रात प्यारी। झिक्कै त आफ्नी छ यो थात प्यारी, झिक्कै त आफ्नी छ यो थात प्यारी। हजुर जोस् तमले बहरमालाई निका निका गजल लेख्दै रहेछौ टेकराजी। बहुत निको प्रयास गरिरहेछौ गजल साहित्यमा। तमले अरू खास कक्कै विधामा कलम चलाउँछौ गजल बाहेक? गजल बाहेक मित्रहरू आधा आधा थाहा छ अरूलाई छैन। अब अहिले के कुरा गरिहाल्नु त उपन्यासलाई मैले 1-2 आधा पुरानो गरिसकेको अवस्था, केही अन्तिम चरणमा 1-2 मैले त्यो प्रयास गरिरहेको। अहिले बाहिर नआए के गरौँ भन्नुभयो त्यो त त्यसै हो। कथालाई उपन्यासमालाई जे मन लागन्छ। कथा रे उपन्यास लेखन्छौ जीवालाई तमरो उपन्यास बजारमा आइबर हामीले पाठकका रूपमा पढ्नु पुग्ने चाहिँ हामीले आशा गर्छौँ। अब हजुर एकदमै। कबसम्म? केही समय लाग्यो दशैंको आसपास सम्भव भएसम्म म एक बजारमा ल्याउने प्रयास छ। जीवालाई लेखसके पश्चात तयमा तड्का लाउने काम गरिसक्या हो?
हजुर अलि हेरभरि दोस्रोले कति आफैले लेखाले कति चित्त नबुझ्या अवस्थामा तसो परिमार्जन जसो भनौँ तसो अड्डा काय कते शब्दमा देखा इथउथ मिलाउने काम मात्रै बाँकी छ जीवालाई उपन्यास लेखबर अब बजारमा ल्याउने तयारी गर्दा छौ हजुर तो आशा गर्दौँ कि आउने वर्षमा हामीले तम्रो उपन्यासले हम पढ्दो पौँ तमलाई आजै म शुभकामना दिन चाहन्छु कार्यक्रम ढोका भिटका माध्यमबाट धन्यवाद भाषा साहित्यमा थुक्काइ विकृति विसङ्गतिलाई भितरिन नार्या जसो छ कियाकि अपाच्य हुने खालका शब्दलाई पछिल्ला दिनमा लेखिन नार्यान सिर्जनामा यसलाई हामीले सुधार्दा कि निम्ति के गर्नु पडलो जसो लागन्छ तमलाई तसो देखिन्छ कतिपय ठाउँ अपाच्य कुराहरू लेखिदिने अब तसो देखिन्छ सुधार्दा कि लेखा खास गरे सर्जकले नै त्यो कुरा ध्यानमा दिनुपर्दै अपाच्य कुराहरू अब अश्लील कुराहरू तसा कुराहरू लेखगरे आफूले नै बुझ्या हो अब अहिलेको अवस्थामा सामाजिक सञ्जालमा मान्छे लेख्दिनन् पोस्ट गर्दिनन् के भनौँ लगामै नलगाउन सक्ने अवस्था छ अहिलेको उयोमा हजुर जो कलममा मान्छे स्वतन्त्र छौँ भन्नान् स्वतन्त्रता पक्कालै छ तै भित्रमालाई हामीले लेख्दै जो सवालमा तैको मर्मलाई बुझ्बर अधिकार र कर्तव्य जो भन्नान् हामीले थुक्काइ आफूलाई सम्हालबर लेख्नु पर्यो हजुर जरुरले केही कुरालाई अब सीमा हुने जो त बाहिर नजाए गरे अर्का श्रोतालाई के अरे पाठकलाई असर नपर्दै गरे गरे उहीको पाठकमा तपाईँको नेगेटिभ कुनै नकारात्मक असर नहुने गरे गरे लेख्या गरे हो न त तन लेखाइ हुन्छ अब पानीका फोका जसोलाई हुन्छन् लेखान कोही उडीको झनाम तो दिगो नै हानो अब काल नै हानो हुन्छ तबले तत्कालकी लेखा तत्कालिक समाजकी लेखा तन अलि विष जसा पोइजन जसा भइबले कतिलाई भयो देखियो अब टेकराजी हजुर कसै समयमा भन्नुहुन्थ्यो कि गजल त माया प्रेममा लेखिने विधा हो आफ्नै जीवन सङ्गिनी अथवा प्रेमिकाको बखान गरेर लेखिने विधा होलै भन्थे तमले लेखेका तन गजलमध्ये आफ्ना जीवनसित प्रत्यक्ष सरोकार राख्दै खालका के छन् गजल मुक्तक ठ्याक्कै त के भनौँ म एक चाहिँ सबैका भनौँ मेरा मात्रै न कि सबैका जीवनमा ठ्याक्कै इस्यु हुने रहेछ जीवन भन्नुभयो अब यो यही उयोमा बेलामा आयो गरे 45, 50, 40 वर्षको उमेरमा आयो गरे इस्यु रहेछ भन्ने एक अनुभव र मेरो जीवनमा ऊ भएको एक अहिले तन्नाएर मेरो जीवनमालाई सबैको जीवनमा भएको एक यो इस्यु गजल लेख्थेँ मैले केन भोगाइ हुनुपर्छ भन्नान् लेख्दा कि लेखा जबसम्म भोगाइ नै हुनु साहित्य त्यति दृढ रूपमा लेख्न आइसकिनु भन्नान् यो साँच्ची हो कसैले नै हो अब उसरी अब साहित्य स्वच्छन्दै हो अर्का मान्छेलाई कसैलाई देखभरि उका घटनालाई उका पीडालाई सामाजिक जनजीवनको जो चित्र छ उलाई दिमागमै उतारेबले साहित्य सिर्जना हुन्छ हजुर र आफूलाई पढेकोले हुन्छ अब आफूलाई पढि आएका कुराहरूले साहित्यमा कति आइजनान् पुगे तसो हो अब समाजमा जे विकृति छन् विसङ्गति छन् तर विकृति विसङ्गतिका लाई चिरफाड गर्दै मन लागन्छ साहित्यकारलाई तै भित्रले छिरन्छ रमाइलोलाई गरन्छ साहित्यकार आफ्नो किसिमको एक किसिमको हुन्छ भन्नाले के देखबर के भोगबर यही किसिमले लेख्न सकियो स्वतन्त्र रूपमा लेख्न सकियो साहित्य ठ्याक्कै इसो हुनुपर्छ भन्ने के नै थिए तमले आफ्नै मनको कुराले राखिदिया तमलाई बहुत धन्यवादलाई दिए हम ढोका भिटका लगभग 6:30 पुग्या हुँ टेकराजी समय थोकथोकाइ छ 6:30 के कोसेल छ भने तै कोसेलको गाठुलाई खोइदिया एक गजल मुक्तक सुनाइदिया तै पछि हम बिदाबारी होला हुन्छ हजुर म सुनाएको हुन्छ सुरु गर आइजा खौर क्याइ रुखियै तु उदासी मन जति डाट्या उति टाढा भइ छै झन झन
उन दिन बैसका दिन दित्यासैमा केही दिया है दैव बौला भट्कन मुइकन दुल्लो छ हावाको बाटो पलक भरिमा कहिल्यै चरी सहर सैर कहिल्यै रन बन जति डाक्या उति टाढा भइ छै झन झन नथुन्या थुनिनो मन बाँध्या बाँधिनो नाइ तैकी सार समाउन त कहाँ सकन्छ तन जति डाक्या उति टाढा भइ छै झन झन घर धन्दा मेलाको पासो जेली जन्जालैमा आजी घुमाए जिन्दगी घुमा फन फन जति डाक्या उति टाढा भइ छै झन झन हंस उडी बाई जानु छ दुवै हात खोली भारी बादी कहिले लैग्यो बोकी साथै धन जति डाक्या उति टाढा भइ छै झन झन हृदय आग लाउनु बैरी घिउ थपी ताप्नु चर्याउनु कुराको झरो पाल्दो जमदन जति डाक्या उति टाढा भइ छै झन झन जथै ताने उठै जानु धागोका सारले सागर बिचकी माथि बल्छी पखे जन जति डाक्या उति टाढा भइ छै झन झन आजी घुमा ए जिन्दगी घुमा फन फन आजी घुमा ए जिन्दगी घुमा फन फन हजुर जति घुमाएलाई घुमाइराख जति घुमुन्छ घुमाइराख हजुर जिन्दगी ईश्वरी रहेछ जसलाई चल्ले ने चलाउनु पर्ने देखा हजुर त्यही त जिन्दगी ईश्वरी रहेछ हम ढोका बिटका लगभग 12:30 पुग्या हूँ टेकराज जी 12:30 तुम्हारा मनमा के लागिरहेछ भने 1-2 कुरा राखिदियो त्यसपछि हम बिदा बारी होला ठिकै छ हजुरले जो यो डोटेली भाषा उत्थानकी लेखा तय भाषाको संसारैभर छ बुङ्नाको लेखा जो यो प्रयास गरिरहेछ रेडियो 7 स्टारबाट यो भौती भाषाको लेखा भौती ठुलो कोसे ढुङ्गो भन्दा तसो साबित भएको महसुस गरेँ मैले मेरो रचना कतिपय गरे हमारा गुरु पैतोला सर प्रकाश पैतोला सर महिलाले पठाइदिनान् अन्तलाई भौती ठहर मैले यो सुने यो निरन्तरताको यो कार्यक्रमको निरन्तरताको लेखा हजुरलाई आह्वान गर्दा शुभकामना दिन हजुरलाई लगायत सम्पूर्ण यो रेडियो 7 स्टार परिवारलाई दिन महिलाले हजुरले अब यो मौका दिया बहुत बहुत धन्यवाद बहुत बहुत बधाई छ हजुर कि सुनिदिने सबै श्रोतालाई बहुत बहुत धन्यवाद हृदयदेखि बधाई लिए भन्न चाहन्न लौपुई टेकराज जी कार्यक्रम ढोका भेटलाई समय उपलब्ध गराइदिया तय किन तमलाई ढोका भेटकीतिर है झिक्कै धन्यवाद दिया हजुर धन्यवाद हजुर श्रोतासँगी आजकी ढोका भेट चर्चित साहित्यकार टेकराज भट्टसित गरे आजको कार्यक्रम तमलाई कसो लाग्यो जसो लाग्यो तसै प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ हामीलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 79.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी तमारा सल्लाह सुझाव अनुसार अगाडि बढ्ने प्रयास गर्ला भन्न चाहनौ ज्यासम्म कार्यक्रम ढोका भेट सुने साथ दिया तै किनुते तम सबै सँगैलाई ढोका भेटकीतिर है झिक्कै धन्यवाद दिया तसरी ढोका भेटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट नागार्जुन मर्य उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक रे भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी जिल्लाले झिक्कै धन्यवाद दिए मेरा डाकालाई तमारा घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका मित्र डम्बर बाबु बोहरालाईले भौती धन्यवाद दिएर जानजानी बार तमारा माझमा भौती मिठो होलीको गीत छाडबर आजकी लेखा मणेमय कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मणे निकेर खाया निकेर सिया निका सुइना हुइजौन लौपी नमस्कार Everybody,